दोस्रो विश्वयुद्धका जापानी फौज विरूद्ध लड्न बेलायत सरकारले गोर्खाली सेनालाई मलाय पठाएको थियो। सो समय ताका हजारौं संख्यामा गोर्खालीहरूले बलिदान दिएका थिए। यसै समय ताका एक गोर्खाली सैनिकले दक्षिणी मलायको अनकन्टार घना जंगलमा 7 वर्षसम्म आफ्नो जीवन कष्टकर रूपमा बिताउनु पर्यो। वास्तवमा यस्तो घटना कसरी घट्न गयो, उनी को थिए, उनलाई किन समयमा उद्धार गरिएन, यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। प्रथम विश्वयुद्ध समाप्त भएको 20 वर्ष 9 महिनापछि अर्थात् सन् 1939 साल सेप्टेम्बर 1 तारिकको दिन दोस्रो विश्वयुद्धको शुरूआत भयो। दोस्रो विश्वयुद्ध ताका जापान पनि जर्मनीको पक्षमा उभिन गयो। जापानी सेनाले एसियाको पूर्वीय क्षेत्रहरूलाई आफ्नो कब्जामा लिन सुरु गर्यो। यसपछि भारत स्थित बेलायती सरकारले पनि जापानी फौजको विरूद्ध गोर्खालीलाई उतार्ने निर्णय गर्यो। करिब 2,50,000 गोर्खाली सैनिकहरूलाई बेलायत सरकारले उत्तर अफ्रिका, दक्षिण पूर्व एसिया, युरोप, मध्य पूर्व एसिया र बर्माका विभिन्न मोर्चाहरूको अग्रपंक्तिमा खटाए। सन् 1941 डिसेम्बर ताका जापानी फौज थाइल्यान्ड, मलाय र बर्मा हुँदै भारततर्फ अघि बढ्न थाल्यो। जापानी फौजलाई रोक्न बेलायत सरकारले बर्मा, थाइल्यान्ड र मलायको लागि भिन्न भिन्न सैनिक मोर्चाहरू तयार गरे। यस लगत्तै जापान विरूद्ध लड्न बेलायती सेनाको एउटा मोर्चा दक्षिणी मलायतिर लाग्यो। सो समूहमा 5 बटालियन गोर्खा सैनिकहरू थिए। उनीहरू बर्मा र थाइल्यान्ड पार गर्दै मलायको सीमातिर अघि बढे। सन् 1941 साल डिसेम्बर 10 तारिकको दिन 2nd बटालियन 1st गोर्खा राइफलका सैनिकहरू मलायको उत्तरी क्षेत्र तथा थाइल्यान्डको सीमा नजिकै रहेको स्थान असुनमा पुगे। गोर्खाली सेनाले असुन नजिकै रहेको पुललाई आफ्नो नियन्त्रणमा लिने योजना बनाउन थाले। सो पुलबाट सहजै जापानी सैनिकहरू मलाय छिर्न सक्थे। साथै बेलायती सेनालाई रोक्न जापानी फौजले सो पुललाई उडाइदिन पनि सक्थ्यो। यही भएर सेनाका कमाण्डर मेजर वाइलीले आफ्ना मातहतका गोर्खाली सेनालाई पुलको रक्षा गर्न आदेश दिए। यसपछि यस क्षेत्रको वरिपरि गहिरो खाडलहरू बनाइयो र गोर्खाली सैनिकहरू तयारी अवस्थामा सोही खाडलमा बस्न थाले। तर यो सबै तयारी निकै ढिलो भइसकेको थियो। जापानी फौजले पहिले नै यो क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिइसकेका थिए। उनीहरू गोप्य रूपमा पुल वरिपरि लुकेर बसेका थिए। गोर्खाली सेना बसेको अर्को दिन बिहानै जापानी फौजका ट्याङ्कहरू एकाएक पुल वारी नै दौडन सुरु गर्यो। गोर्खाली सैनिकहरू ट्याङ्कको चेन मुनि परी आफ्नो ज्यान गुमाए। भागाभाग गरेका अन्य धेरै गोर्खाली सैनिकहरू जापानी फौजको गोलीको शिकार बने। त्यो भिडन्त अत्यन्त विनाशकारी साबित हुन गयो। अचानक जापानी फौजको भीषण आक्रमणमा परी एक तिहाई गोर्खाली सैनिकहरूको मृत्यु हुन गयो। यसपछि बाँचेका सैनिकहरू जापानी सेनाको प्रतिरोध गर्दै केही पछि सरे। कमाण्डर मेजर वाइलीले अर्कै बाटोबाट मलाएको सुनगाईतानी क्षेत्रतिर अघि बढ्न आदेश दिए। त्यसपछि गोर्खाली सेना जंगलै जंगलको बाटोबाट मलाएको मध्य भागतिर पर्ने सुनगाईतानीतिर लाग्यो। सुनगाईतानीमा आइपुग्न लाग्दा जापानी फौजले 81 गोर्खाली सेनामाथि आक्रमण गर्यो। गोर्खाली सेनाले पनि भीषण प्रतिकार गर्यो। त्यसपछि गोर्खाली सेना प्रतिरक्षात्मक नीति अपनाउँदै अघि बढ्दै गए। बाटोमा ससाना झडपहरू भए, तर पनि गोर्खाली सेनाले आफ्नो समूहलाई बचाउँदै अघि बढ्दै गयो। यसपछि उनीहरू मलायको मध्य भागमा अवस्थित मुख्य सहर इपो निर आइपुगे। सन् 1942 साल जनवरी 7 तारिकको दिन गोर्खाली पल्टन इपोमा प्रवेश गरे। यहाँ एउटा बेलायती सेनाको सानो छाउनी पनि थियो। गोर्खाली सेना यहाँ आएर केही तयार गर्न लाग्दा जापानी सेनाले पुनः आक्रमण गर्यो। अचानक आक्रमणमा परि 100 भन्दा धेरै गोर्खाली सैनिकहरूको
मृत्यु भयो। बाँचेका केही सैनिकहरू अर्की दिशातर्फ भाग्न थाले, तर त्यताबाट पनि जापानी फौजले गोली वर्षाएपछि गोर्खाली सेनाले आफूहरू घेराउमा परेको थाहा पाए। त्यसपछि इपोमा गोर्खाली सेनाले जापानी फौजसँग भीषण प्रतिकार गर्दै युद्धमा भाग लिए। धेरै संख्यामा रहेका जापानी फौजले हानेको गोलीहरू धेरै गोर्खाली सैनिकहरूको छातीमा वर्षन गयो। इपोमा पनि धेरै गोर्खाली सैनिकहरूले वीर गति प्राप्त गरे। यसपछि जापानी फौज विरुद्ध प्रतिकार गर्दै गोर्खाली सेनाले आआफ्नो मोर्चा गठन गरी विभिन्न दिशातिर छरिन थाले। यसरी गोर्खाली पल्टन विभिन्न समूहहरूमा टुक्रिन गयो। सुबेदार मेजर लालबहादुर गुरुङ, सुबेदार मणिराज थापा, नायक नकम गुरुङ र अन्य 56 गोर्खाली सैनिकहरू जापानी फौजको प्रतिकार गर्दै जंगलको बाटो हुँदै इपोबाट दक्षिणतर्फ लागे। अन्य समूहहरू कता गए वा मारिए कसैलाई थाहा भएन। सुबेदार मेजर लालबहादुर गुरुङले आफ्नो समूहलाई सतर्क हुँदै तुरन्त दक्षिणतर्फ बढ्न आदेश दिए। निकै कठिन यात्रा पार गर्दै उनीहरू मलायको अर्को मुख्य स्थान काम्पुङमा पुगे। काम्पुङमा स्थानीयहरूको एक सानो बस्ती थियो। सोही बस्तीका मानिसहरूले गोर्खाली सेनाको भव्य स्वागत गरे। स्थानीयहरूले गोर्खाली सेनालाई सत्कारपूर्वक खानेकुराहरू पनि खुवाए। यस लगत्तै सुबेदार मेजर लालबहादुर गुरुङले आफ्नो समूहलाई ढिलो नगरी अझै दक्षिणतर्फ बढ्न आदेश दिए। मुख्य बाटोमा जापानी फौज लुकेर बस्न सक्ने आशंका गरिएपछि गोर्खाली सेनाले जंगलै जंगलको बीचबाट बाटो खोज्दै र बाटो बनाउँदै अघि बढ्ने योजना बनाए। यसरी 25 दिनसम्म लगातार जंगलको बाटो हिँडेपछि गोर्खाली सेनाको सो समूह मलायको दक्षिणी भागमा रहेको जेमिन्त क्षेत्रमा पुगे। उनीहरूले सो क्षेत्र हुँदै सुदूर दक्षिणतर्फ पुग्ने र त्यतैबाट सिङ्गापुर जाने योजना बनाउन थाले। यही योजना अनुसार गोर्खाली सैनिकहरू कतै पनि नरोकी दक्षिणतर्फ लागे, तर जेमिन्त पार गर्ने बित्तिकै नायक नकम गुरुङलाई 81 ज्वरो आयो। ज्वरोको साथसाथै टाउको दुख्ने, निन्द्रा लाग्ने, साह्रै थकान महसुस हुने र खाना पनि नरुच्ने भएपछि उनी कमजोर बन्दै गए। शारीरिक अवस्था नाजुक भएपछि नायक नकम गुरुङले अब आफू बाँच्न नसकिने अड्कल काट्न थाले। उनमा रहेको झिनो बाँच्ने आशा पनि मलायको विशाल जंगलका कारण त्यत्तिकै हराएर गयो। उनी हिँड्न सकिरहेका थिएनन्। लक्षणबाट उनलाई मलेरिया लागेको थाहा भयो। उनकै कारण साथीहरू जापानी फौजको शिकार हुन सक्ने भएका कारण नायक नकम गुरुङले आफ्ना साथीहरूलाई आफूलाई यहीँ छोडेर अघि बढ्न अनुरोध गरे। उनका साथीहरू मानिरहेका थिएनन्, तर त्यहाँको स्थिति कुनै पनि बेला जे पनि हुन सक्ने आशंका गरी उनीहरू नायक नकम गुरुङलाई छोडेर जान तयार भए। आफ्ना साथीहरूले उनलाई खानेकुरा, पानी, खुकुरी, आगो बाल्ने लाइटर, टर्च, केही थप कपडाहरू, सामान्य औषधिहरू, सुरक्षाका लागि राइफल र केही गोलीहरू पनि छोडेर गए। जाने बेलामा सुबेदार मेजर लालबहादुर गुरुङले युद्ध चाँडै समाप्त हुनेछ र तिमी यतै बस्नु, हामी फर्केर लिन आउनेछौ भनी सम्झाए। यसपछि नायक नकम गुरुङलाई विशाल जंगलको अनकन्टार ठाउँमा एक्लै छोडेर उनीहरू मलायको दक्षिणी भेगतिर अघि बढे। नायक नकम गुरुङले आफूसँग भएको खानेकुराहरू खाँदै बसे। सुरक्षाको लागि हातमा खुकुरी र राइफल लिएर सधैँ तयारी अवस्थामा बस्न थाले। ज्वरोको कारण उनको शरीर शिथिल भए तापनि उनी सधैँ सतर्क भएर बस्न सके। 1 महिनापछि उनी अचम्म तरिकाले निको भए। निको भए तापनि उनी जंगलबाट बाहिर जान चाहेनन्। जापानी फौजले कुनै पनि बेला थाहा पाउने भएले उनी त्यतै बसेर आफ्ना साथीहरूलाई पर्खन थाले। नायक नकम गुरुङको शारीरिक अवस्था निकै राम्रो भएपछि उनले रुखका हाँगा तथा पातहरू काटेर त्यहाँ सानो ओत लाग्ने छाप्रो बनाए। छाप्रोको वरिपरिको स्थानहरू केही खुल्ला राखे। यसरी एक्लै जंगलमा बसेको पनि 3 महिना भयो। साथीहरू आउने कुनै चाल नै छैन। उनी निकै आत्तिन थाले। आफ्ना साथीहरूले छोडेर गएका खानेकुराहरू पनि सकिँदै गयो। यसपछि उनी जंगल वरिपरि र केही टाढा रहेको क्षेत्रसम्म जान थाले। उनी बसेको स्थानबाट
निकै पर केही घरहरू देखे। त्यहाँ केही चिनिया मूलका मानिसहरू बस्दथे। सो घरमा पुगेर नायक नकमले आफ्ना सबै कुराहरू बताए। ती स्थानीय चिनियाहरूले अझै युद्ध सकिएको छैन, जापानीहरू कुनै पनि बेला यता आउन सक्ने भएकाले उनलाई जंगलमा नै बस्न सुझाव दिए। यसपछि उनी पुनः जंगल फर्किए। आफ्ना साथीहरूले छोडेर गएका खानेकुराहरू पनि सकिएकोले उनले जंगली फलफूल तरुल गिट्ठा बटुलेर खान थाले। यसपछि जंगलमा पाउने फलफूलकै सहारामा आफ्नो जीवन बिताउन बाध्य भए। खानेकुराको लागि उनी बस्ने छाप्रो नजिकै जमिन खनेर जंगली सागपात तरुल रोप्न थाले। जंगलमा पाउने जंगली जनावर बँदेल लगायत मारेर खान थाले। नजिकै रहेको सानो पानीको खोल्साबाट माछा मारेर पकाउन थाले। यस प्रकार उनको दिनचर्या साह्रै दयनीय बन्दै गयो। कहिलेकाहीँ एक्लै बस्दा बस्दै उनी आफ्ना पुराना दिनहरू सम्झेर रम्न थाले। नेपालमा रहेको आफ्नो गाउँघर आफन्तहरू सबैलाई सम्झँदै दिनहरू काट्न थाले। सन् 1929 साल अक्टोबर 28 तारिकको दिन उनी कसरी बेलायती सेनामा भर्ना भए, यी सबै सम्झनाहरू उनको मस्तिष्कमा झन ताजा हुँदै गयो। बेलायती सेनामा भर्ती भएको 12 वर्षपछि अर्थात् सन् 1941 साल जुलाई 1 तारिकको दिन उनी नायकमा पदोन्नति भएको खुसीको क्षण भर्खरै जस्तो लाग्दै थियो। आफ्ना साथीहरूसँग पार्टी गरेको दिन उनले बिर्सिएकै थिएनन्। तर अतीतमा बहकिएको एकैछिनपछि उनी झसङ्ग हुन्थे। यथार्थमा उत्रिने बित्तिकै उनी आत्तिने गर्थे। यसरी दिन हप्ता महिना र वर्षहरू बित्न थाले। उनलाई समयको कुनै ख्याल नै रहेन। तर पनि उनी साथीहरूको पर्खाइमा बसिरहे। आफ्नो सानो मूर्खताको कारण आफ्नै ज्यान जान सक्ने सम्भावनालाई नकार्न सकिँदैनथ्यो। यही भएर पनि उनी जंगलभित्र नै एक्लो बस्न बाध्य भए। तर समय धेरै गुज्रिरहेको थियो। उनलाई अब भने बाँच्न कति पनि मन लागेन। जंगलमा नै आफ्नो जीवन बित्ने भए किन बाँच्न पर्यो र भनी उनी आफैलाई प्रश्न गर्थे। प्रश्न सोध्ने पनि आफै, जवाब फर्काउने पनि आफै भएपछि उनले एक दिन ठूलो कदम उठाउने योजना बनाए। एका बिहानै उनी आफ्नो छाप्रोबाट उठेर रुखका लहराहरू बटुल्न गए। निकै लामो लहराहरू बटुलेपछि उनी छाप्रो नजिकै आए र सो लहराहरू बाट्न थाले। एउटा बलियो डोरी जस्तै बनेपछि सो लहराको डोरीले घाँटीमा सुर्किन लगाए र नजिकैको रुख माथि चढे। रुखको माथिल्लो हाँगामा पुगेपछि आफूले बोकेको लहराको अर्को भागले हाँगामा बेस्तरी कसेर बाँधे। नायक रकम गुरुङले रुखबाट चारैतिर नजर दौडाए र लामो सास फेरे। त्यसपछि एकैचोटि तलतिर हाम फाले। सायद शरीरको वेगले होला सो लहरा चुड्यो र उनी नराम्ररी भुइँमा बजारिन पुगे। भुइँमा बजारिँदा उनको खुट्टामा चोट लाग्यो तर ज्यान बच्यो। लहरा सुर्किएर ज्यान नगएपछि उनी आफ्नो छाप्रोभित्र गए र राइफल झिके। आफ्नो कञ्चटमा टसाएर ट्रिगर दबाए तर राइफल पड्किएन। यसरी लहराको डोरी र राइफलले पनि धोका दिएपछि नायक नकम गुरुङलाई मर्न लेखेको छैन रहेछ भन्ने लाग्यो। उनलाई किन हो किन बाँच्न मन लाग्यो। त्यसपछि उनले नयाँ जीवनका साथ जिउने प्रण लिए। यसरी जंगलमा एक्लै बस्दै जाँदा 3 वर्ष बित्यो। यसै समयताका अर्थात् सन् 1945 साल अगस्त 6 र 9 तारिकको दिन अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा परमाणु बम खसाल्यो। परमाणु बमको मारमा परेपछि जापानले विश्वयुद्धबाट पछि हट्यो र दोस्रो विश्वयुद्धको अन्त्य हुन गयो। यसपछि बर्मा मलाय सिङ्गापुरबाट पनि जापानी फौज पछि हट्यो। यस क्षेत्रमा पुनः बेलायतले एकाधिकार कायम गर्यो। यी सबै घटनाहरूबाट बेखबर रहेका नायक नकम गुरुङ भने आफ्नै प्रकारले जंगलमा आफ्ना दिनहरू बिताइरहेका थिए। उनलाई बाहिरी संसारको बारेमा कति पनि थाहा थिएन। उनी एक्लै जंगलभित्र आफ्नो दैनिकीलाई अघि बढाइरहे। सन् 1946 सालमा बेलायत सरकारले मलाय वरिपरिका राष्ट्रहरूलाई मिलाएर मलाय संघको स्थापना गरे। तर मलायभित्र नै यसको विरोध हुन थालेपछि सन् 1948 सालमा मलाय फेडरेसनको स्थापना गरियो। तर पनि मलायमा शान्ति हुन सकेन।
मलाया भित्र कम्युनिस्ट पार्टीका सदस्यहरूले राष्ट्रियताको नाममा बेलायतीहरू विरुद्ध छापामार युद्ध सुरु गरे। यस युद्धमा धेरै बेलायती अधिकारीहरूको हत्या गरियो। यसरी मलायमा कम्युनिस्टहरूको प्रभाव बढ्दै गएपछि बेलायत सरकारले मलायाभित्र संकटकालको घोषणा गरे र कम्युनिस्ट विरुद्ध सैनिक कारवाहीलाई अघि बढाए। सन् 1949 सालमा आइपुग्दा मलायमा कम्युनिस्टहरूको प्रभाव निकै घट्दै गयो, तर हात हतियारधारी कम्युनिस्टहरू मलायको विशाल जंगलभित्र गई संगठनलाई शक्तिशाली बनाइरहेको खबर फैलिँदै गयो। यसले बेलायती सरकारलाई सतर्क बनायो र कम्युनिस्ट छापामारहरूलाई निमिट्यान्न पार्न बेलायतले जंगलभित्र सैनिक अभियान सुरु गर्यो। यही सिलसिलामा मलायको दक्षिणी भागमा अवस्थित विशाल जंगलमा गोर्खा सेनालाई खटाइयो। 15,000 गोर्खाली सैनिकहरू कम्युनिस्ट छापामारहरूलाई निर्मूल पार्न जंगलको भित्री भागहरूमा गई जंगल अपरेशन सुरु गर्न थाले। सन् 1949 साल अक्टोबर 20 तारिकको दिन गोर्खाली सेना जंगल अपरेशनको सिलसिलामा जेमिन तहको दक्षिण दिशातर्फ रहेको विशाल र घना जंगलको भित्री भागमा पुगे। गोर्खाली सैनिकहरू अघि बढिरहेको बेला उनीहरूले सामान्य कदकाठीको खेउटे झुत्रे लुगा लगाएको लामो बट्टारीको कपाल भएको एकजना मानिसलाई भेटे। गोर्खाली सैनिकहरूलाई देख्ने बित्तिकै सो व्यक्तिले जापानी सेना ठानी लुकेर बसे। त्यसपछि गोर्खाली सैनिकहरूले साँगुरो घेराउ पार्दै लगे। केही गोर्खाली सैनिकहरूले त्यो लुम्रे झाम्रे जंगली मान्छे होला, यसलाई पक्राउ नगरौं भने। केहीले यस क्षेत्रको पुरानो जनजाति होला भनेर अड्कल काटे। तर गोर्खाली सेनाले सो व्यक्तिलाई पक्रेर जानकारी लिने र कम्युनिस्ट छापामार नभएमा छाडिदिने विचार गरे। यसपछि घेराउ गर्दै लगेपछि उनलाई पक्राउ गरियो। जंगलमा भएको त्यो लुम्रे झाम्रे व्यक्तिले गोर्खाली सैनिकहरू बीच भएको सबै कुराहरू सुनिरहेको थियो। त्यहाँ आएको सेनाले पनि आफूले बुझ्ने भाषा नै बोलेको सुनेपछि जंगली भनिएको मानिसले पनि सहजै सेनासँग नेपाली भाषामा नै कुरा गरे। यो सुन्ने बित्तिकै गोर्खाली सैनिकहरू छक्क परे र सो जंगली मानिसलाई छाडी केही पछि सरे र आफूसँग भएको बन्दुक त्यो व्यक्तितर्फ सोझाए। सबै गोर्खाली सैनिकहरूले बन्दुक आफूतर्फ ताकेपछि उनी केही नबोली ठिङ्ग उभिए। गोर्खाली सेनाका कमाण्डरले यो पक्कै पनि छापामार हुनुपर्छ, यसलाई नेपाली भाषा सिकाएर हाम्रो सेनाभित्र जासुस गर्न पठाएको हो भनी अन्य सैनिकहरूलाई कराउँदै बताए। यसपछि गोर्खाली सेनाबीच सो व्यक्तिलाई मार्नुपर्ने निष्कर्ष निकाले। तर अन्तिम पटक सेनाका कमाण्डरले सो व्यक्तिलाई चेतावनीसहित एक प्रश्न सोधे। तिमी गोर्खा हौ भने तिम्रो कमाण्डरको नाम के हो भन्न सक्छौ? यदि सकेनौ भने हामी तिमीलाई अहिले नै गोली ठोक्नेछौ। यतिका वर्षपछि पनि नायक नकम गुरुङले आफ्नो पल्टनको कमाण्डरलाई बिर्सेका थिएनन्। उनले तुरुन्तै भनिदिए, मेरो कमाण्डर मेजर वाइली हुन्। यो सुन्ने बित्तिकै प्रश्न सोध्ने गोर्खाली सैनिकहरू छक्क परे, किनकि उनीहरूका पूर्व कमाण्डर पनि मेजर वाइली नै थिए। यसपछि भने गोर्खाली सैनिकहरू आफ्नो ठाउँबाट उठे र सो व्यक्तिसँग कुरा गर्न थाले। त्यसपछि मात्र उनी 7 वर्ष अघि जापानीको आक्रमण ताका यही जंगलमा छोडिएको एक गोर्खाली सैनिक भएको थाहा पाए। यो सबै थाहा पाएपछि उनलाई तुरुन्तै नजिकैको क्याम्पमा लगियो। शारीरिक अवस्था निकै कमजोर रहेको नायक नकम गुरुङको उपचार थालियो। केही आराम भएपछि उनलाई भारतमा रहेको उनकै पल्टनमा पठाइयो। यसरी बाँच्ने आस पनि मारिसकेका एक गोर्खाली सैनिक नकम गुरुङले नयाँ जीवन पाए। मलायको अनकन्टार घना जंगलमा 7 वर्षसम्म बडो कष्टका साथ बिताएका ती दिनहरू उनको मनभित्र सदैव गढिरह्यो। आफ्नो पल्टनमा आएको केही समयपछि अर्थात् सन् 1949 साल नोभेम्बर महिनामा नायक नकम गुरुङलाई जंगलमा एक्लै रहँदाको तलब समेत उपलब्ध गराइदिएर ससम्मान पेन्सनसहित विदाई गर्यो र उनी नेपाल फर्किए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्।
हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।